gonna hit OT, wanna see that daylight, yeah. Wanna see that daylight, yeah. Gonna see that daylight now. Yeah, I'm a working free, I'm the bourgeoisie. Gonna see that daylight now. Gonna see that daylight when the night is done. Slow the flow, go say goodnight. You already know, big appetite. Might recognize this song a little. Got five on it like Tom Riddle. Make it through the night, I'm ready. Daylight, it comes. You said it could not make all these dreams come true now. Come true now, now. Darkness and all shit apartments. Been on it for years, I've been playing. And now that I've found my way through all this bullshit, time for me. सो हेलो एभ्रिवान, जोरले नमस्ते सबैलाई। अहिले चाहिँ हामी दाउन्नेमा हो, दाउन्नेबाट ओह्रालो झर्दै हो। योभन्दा अगाडिको भिडियो हेर्नुभयो होला तपाईँहरूले है, मैले म चाहिँ बाइकको कर तिर्न गएको थिएँ होइन। योभन्दा अगाडिको भिडियो राइडिङ फ्रम बुटोल टु मणिग्राम भनेर मैले टाइटल राखेको थिएँ है। त्यसमा चाहिँ मैले जाने बेलामा चाहिँ त्यस्तै भयो, फर्किने बेलामा चाहिँ मैले यो करको कसरी हुन्छ, बिमा के हो, यताउता डिटेल तपाईँहरूलाई यसको बारेमा भन्छु भनेर सोचेको थिएँ। तर फर्किने बेलामा त्यस्तो भएन केही कारणवश। मैले किन त्यस्तो भयो भन्दाखेरि त्यो म तपाईँहरूलाई लास्टमा भन्छु है, भिडियो अन्तिमसम्म हेरिदिनु होला। यो चाहिँ मसँग पुरानो क्लिप थियो, यो चाहिँ विश्वभाइको बाइक हो। हामी चाहिँ दाउन्ने पूजा गर्न गएथ्यौँ विश्वकर्मा पूजा मन्दिरमा, सो त्यहाँ पूजा गर्न गएथ्यौँ। त्यो पूजा गरेर फर्केको भिडियो हो यो, विश्वभाइको बाइक हो। सो उसैले चलाएको छ अहिले यो, होइन मैले चाहिँ अर्को चलाइरहेको छु। मेरो हेलमेट लिएर उसले चाहिँ यो भिडियो बनाएको छ। सो यो क्लिप मसँग थियो होइन, अनि मैले चाहिँ अहिले यस्तो मोटो भ्लग खिच्न पाएको छैन कि, किन पाएको छैन भने म तपाईँलाई भन्छु होइन। त्यही भएर मैले यो क्लिप युज गरेको अहिले, त्यस्तो अन्यथा नलिनु होला। सो म चाहिँ अब तपाईँहरूलाई करको बारेमा भन्न चाहन्छु है। अब यो बाइकको कर हामीले किन तिर्नुपर्छ भन्दा, अब बाटो छ नि नेपालमा जति पनि बाटोघाटो, त्यो बाटोमा हिँडे बापत हामीले कर तिर्ने हो सरकारलाई होइन। तपाईँको होइन सिसी अनुसारको कर हुन्छ होइन, 100 सिसीको छुट्टै, 125 सिसीको छुट्टै, 150 होइन, 200 220 350, अनि यस्तै सिसी अनुसारको कर तिर्नुपर्छ। र मेरो चाहिँ रोयल इन्फिल्ड 350 हो, सो 350 अलि कस्ट कर अलि बढी नै लाग्छ होइन। सो यसको बुलेट बाइकको कर चाहिँ वर्षको 9500 है छ होइन, 9500 है छ। तर मैले अस्ति कर बुझाउँदाखेरि मैले कति बुझाएँ भन्दा 19100 रुपियाँ बुझाएँ। के भन्दाखेरि मेरो कर चाहिँ एकैचोटि दुई वर्षको काटिदियो कि, अनि दुई वर्षको काटिदियो, त्यही भएर 19100 लायो है। 100 चाहिँ नवीकरण गरेको लाग्ने रहेछ। कस्तो रहेछ भने तपाईँहरूले चाहिँ 3 महिनासम्म छुट पाउनु हुँदो रहेछ। यदि तपाईँको डेट नागेर 1 महिना बढी 2 महिना बढी भएको छ भने चिन्ता नलिनु होला। 3 महिनाभित्रमा गएर तपाईँले त्यसको कर तिर्न सक्नुहुन्छ, कुनै फाइन लाग्दैन। र मेरो 3 महिनामा चलिरहेको थियो मेरो चाहिँ। सो गएर त्यो कर्सर बुझाइयो, कस्तो अब एक वर्षको मात्रै बुझाउँछु भनेर पाइँदो रहेनछ, किनभने अब चैतमा गएर फेरि मैले नवीकरण गरेँ भने फेरि अर्को वर्ष कस्तो भने, त्यो बिलमा चाहिँ 19100 दिएको चढाएको छ, तर बिल बुकमा चाहिँ 1 वर्षको मात्रै चढाएको छ के। सरकारले पैसा लिँदा चाहिँ 2 वर्षको लिन मिल्ने रे होइन, बिल बुकमा त्यो चढाउन चाहिँ नमिल्ने रे, त्यो फेरि रिन्यू गर्न जाने भन्ने रे, त्यतिलाई लास्टै झ्याउँछ है। सो यो कर चाहिँ त्यही भयो करको अवस्थामा। त्यो यातायातको अफिसमा चाहिँ बसहरूको छुट्टै है, अनि बाइकहरूको छुट्टै, अरूहरू यताउता छुट्टै छुट्टै हुँदो रहेछ यातायात कार्यालयमा। त्यो यो कर बुझाउनको लागि मैले सरी अघि नै भन्नुपर्ने कुरा हो यो। सुरुमा जाँदाखेरि एउटा निवेदन लेख्नु पर्दो रहेछ, त्यहाँ निवेदन लेख्नलाई टन्नै मान्छेहरू बसेका हुन्छन्। जहाँ गएर निवेदन लेख्दा पनि हुन्छ, 50 रुपियाँ लिने रहेछन्। निवेदन बनायो, त्यसपछि कर तिर्नुहोस्। कर तिरेर आएपछि फेरि बिमा गर्नुपर्दो रहेछ। बिमा नगरेसम्म त्यो करको पैसा तिरेर नहुने रहेछ। बिमा एनी आऊ अनिवार्य कम्पलसरी गर्नुपर्दो रहेछ बिमा। त्यसपछि कर तिरेर आइसकेपछि फेरि हामी बिमा गर्न जानुपर्छ। बिमा गरेर त्यहाँ बिमा गरिदिनेहरू पनि हुन्छन्, त्यहीँ तिनीहरूले गरिदिन्छन्। अब अरूहरू बाइकको खै 1700 कति लाग्दो रहेछ, मेरो चाहिँ 2200 रुपियाँ लाग्यो है रोयल इन्फिल्डको। सो बिमा गरेर आएर फेरि उता बिमातिरको चढाउन जाँदा बल्ल त्यहाँ रिन्यू भएको बिल बुकमा लेखिदिँदो रहेछ। सो त्यही हो, यसरी नै हुँदो रहेछ। अब बिमा नगरी हुन्न र भन्यो भने चाहिँ
त्यस्तो हुँदो रहेनछ बिमा एनी हाउ गर्नै पर्दो रहेछ बिमा गरिसकेपछि मात्रै बल्ल ब्लु बुकमा रिन्यू भएको भनेर चढाइदिँदो रहेछ अनि बिल बिमा चाहिँ के गर्ने बिमाको काम के हो भने तपाईँहरूलाई थाहा होला है बाई चान्स केही गाडी साडी एक्सिडेन्ट यताउता पऱ्यो भने चाहिँ त्यति बेला क्षतिपूर्ति पाइन्छ भनेर यस्तै हो मेन कुरा त तपाईँले अब कर तिर्न जाँदाखेरि पहिला निवेदन लेख्नु पऱ्यो निवेदन लेखिसकेपछि बाइकको कर तिर्ने ठाउँमा लाइन लाएर कर तिर्नु पऱ्यो त्यसपछि फेरि आएर बिमा गर्नु पऱ्यो बिमा गरेपछि फेरि बिमाको त्यो इन्ट्री गर्ने ठाउँमा गएर है ब्लु बुकमा त्यो सब चढाएर है रिन्यू भएको चढाएर अनि छाप लगाएर गर्नुपर्दो रहेछ यति नै हो सो यो चाहिँ न्युलाई है पुरानोहरू जहाँ पुरानो एकचोटि एकपटक गरिसकेको थाहा पाइसक्नु भएको छ उहाँहरूले कोही जानुभएको छैन है कोही कसैलाई जान्न मन लागेको छ भने यो भिडियो हेर्दा हुन्छ है कर कसरी हुन्छ बिमा के हो भन्ने कुरा सो यही हो सो फाइनल्ली मैले चाहिँ आजभोलि मोटो ब्लग किन गर्न पाएको छैन भन्दाखेरि यो मेरो हेलमेटबाट है यो गोप्रो माउन्टहरू सबै निस्क्यो कि हेलमेटबाट सो यो अब मैले बनाउन छ देख्न सक्नुहुन्छ तपाईँहरू यस्तै छुट्टी हेलमेटबाट है हातमा झुन्ड्याएर हिँड्दाखेरि एक ठाउँमा मजाले ठोक्किएर अनि निस्केको हो त्यही भएर मोटो ब्लग गर्न पाएको छैन अब फेरि मैले यसको सेटअप गराउँछु मिठो दामी पहिलाको अलि बाङ्गो भएको थियो अब चाहिँ अलि राम्रो गराउँछु अझै सो यही निस्किएको कारणले मैले मोटो ब्लग गर्नु पाएको छैन सो आजभोलिमै गराउँछु मैले यसलाई अनि फेरि कन्टिन्यू मोटो ब्लगमा आउँछौँ है सो यही हो The music popping, but still calling us underrated. We want it so badly, our mission cannot be understated. You can say my style is a mix of focused and caffeinated. Run through the darkness in all shit apartments. Been on it for years, I've been playing. Now that I've found my way through all this bullshit, it's time for me to feel the light. To feel the light. Feel like me gonna hit OT, wanna see that daylight, yeah. Wanna see that daylight, yeah. Wanna see that daylight, yeah. I'm a working free, I'm the bourgeoisie, gonna see that daylight, yeah.